वेलकम अगेन फ्रेन्ड्स हिरागाना लेखनको तेस्रो भागमा। यो भन्दा अघिल्लो भागमा हिरागानाका यी 30 वटा अक्षरहरू लेख्न सिक्यौं। आजको यस भागमा हामी यी बाँकी 16 वटा अक्षरहरू लेख्न सिक्दै छौं। लागौं है त विषयवस्तुतर्फ। मा लेख्छौं हामी। मा 3 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप र यो दोस्रो स्टेप अनि यो तेस्रो स्टेप। मा अब हामी मी लेख्छौं। मी 2 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप अनि यो चाहिँ दोस्रो। मी ओके। अब हामी मु लेख्छौं। मु 3 स्टेपमा लेखिन्छ। यो भाग पहिलो स्टेपमा अनि यो चाहिँ दोस्रो स्टेपमा अनि यो अन्तिमको भाग तेस्रो स्टेपमा लेखिन्छ। मु मे 2 स्टेपमा लेखिन्छ। यो पहिलो अनि यो पुरै भाग दोस्रो स्टेपमा लेखिन्छ। मे अब मो लेखौं। मो पनि 3 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप, यो दोस्रो अनि यो चाहिँ तेस्रो स्टेप। मो अब हामी या लेख्छौं। या 3 स्टेपमा लेखिन्छ। यो पहिलो स्टेप अनि यो सानो भाग दोस्रो स्टेपमा यो चाहिँ तेस्रो। या अब हामी यु लेख्छौं। यु 2 स्टेपमा लेखिन्छ। यो पहिलो यो चाहिँ दोस्रो। यु अब हामी यो लेख्छौं। यो 2 स्टेपमा यो पहिलो अनि यो चाहिँ दोस्रो। अब हामी रा लेख्छौं। रा 2 स्टेपमा लेखिन्छ। यो पहिलो यो भाग दोस्रो। रा री पनि 2 स्टेपमा लेखिन्छ। यो दोस्रो। टाइपिङ अक्षर भन्दा अलि फरक ढंगबाट लेखिन्छ। यस्तै लेख्नु होला। रु
रु रु पुरै एकै स्टेपमा पुरै भाग एकै पटकमा पेन्सिल नउचाली लेख्नुहोला। रे रे 2 स्टेपमा यो पहिलो यो चाहिँ दोस्रो। रे अब हामी रो लेख्छौं। रो एकै स्टेपमा पुरै रो वा वा 2 स्टेपमा यो पहिलो र यो दोस्रो। वा ओ ओ 3 स्टेपमा लेखिन्छ। यो पहिलो यो दोस्रो अनि यो मुनिको भाग तेस्रो स्टेप हो। अब हामी मात्र उच्चारण हुन्छ। यो एकै स्टेपमा पुरै भाग लेखिन्छ, एकै पटकमा पुरै भाग।